ठिक छ के छ अर्जुन ब्रो हाल सो गाइस म चाहिँ अहिले यहाँ बाइक वर्कसप जान लागिरहेको है मेरो बाइकको चाहिँ ओइल चेन्ज गर्नुपर्ने बेला भएको छ र चेनहरू टाइट गर्नुपर्ने छ है यो चाहिँ पिरियोडिक मेन्टेनेन्सको एउटा पार्ट हो मेरो सो आजको भिडियोमा चाहिँ त्यही नै हेर्नेवाला छौँ अब बाइक चाहिँ निकालिसकेको छ है म पनि अब रेडी भइसक्यो त्यसको लागि चाहिँ प्रेसेस पिकअप रेडी भइसक्यो है मेरो बाइकमा युज गर्ने मोबिल चाहिँ यही हो सेल एडभान्सको सिन्थेटिक बेस हो यो चाहिँ अब मैले यो जहिले R15मा युज गरिराखिरहेको छु है 2500 किलोमिटरमा म जहिले चेन्ज गरिराखिरहेको हुन्छु यो So hello, what is up guys? This is me Yasraj and welcome back to my channel. So guys, आज चाहिँ next vlog है म चाहिँ अहिले यहाँ वर्कसपतिर जाँदैछु अहिले म 10 ओको एरियातिर छु है अहिले चाहिँ बिहानको कति 9:30 भइरहेको रहेछ सो वेदरको अपडेट दिँदाखेरि चाहिँ वेदर चाहिँ पुरै क्लाउडी छ है एकदमै चिसो छ यहाँ पन्जा लगाउँदाखेरि पनि हात एकदमै ठिराइराखिरहेको छ है अब त्यही हो गाइस अब अहिले मेरो बाइकमा चाहिँ मैले भनेको जस्तै मोबिल एउटा चेन्ज गर्नुपर्ने नै छ है किनकि अब 2500 किलोमिटर पुगिसक्यो चेन पनि लुज भइरहेको छ है अब 2500 किलोमिटरमा चाहिँ चेन लुज भइ नै हाल्छ सो अब त्यो चेन टाइट गर्नुपर्ने छ कसरी बाइक सर्भिस गर्ने र कुन तरिकाले सर्भिस गर्दाखेरि चाहिँ हामीले वर्षमा हजार रुपियाँ बचाउन सक्छ भनेर मैले एउटा भिडियो बनाएर पोस्ट गरेको थिएँ युट्युबमा इफ यु हेभन वाच द्याट भिडियो म चाहिँ भिडियोको लिङ्क चाहिँ यहाँ आई बटनमा म दिन्छु है त्यो भिडियो पनि हेर्नु होला अनि त्यसपछि तपाईँहरूले त्यो टेक्निक युज गरेर चाहिँ तपाईँको अब थाउजन्ड्स अफ मनी तपाईँहरूले लगभग 50% एमाउन्ट अफ मनी तपाईँले इयरली सेभ गर्न सक्नुहुन्छ है बाइक मेन्टेन गर्दाखेरि अनि तपाईँलाई चाहिँ एकदमै चिप पनि पर्छ मैले अनि मेरो ग्रेजुएसनको भिडियो पनि मैले राखेको थिएँ सो लास्ट स्याटरडे मेरो ग्रेजुएसनको भिडियो थियो थुप्रैजनाले हेरिदिनु भएको थियो है सो थ्याङ्क यू फर द सपोर्ट है अनि त्यसपछि अब भिडियो चाहिँ पुरै हेर्नु होला लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है यहाँ चाहिँ एकदमै चिसो छ है तर यहाँको बाटो चाहिँ हेर्नु है बाटो चाहिँ एकदमै राम्रो छ यहाँ गौतम एरियाको है हुनु त अब सानो भए पनि अब पुरै पिच छ त्यो बाइक यही नै हो वर्कसप है म यही नै ओइल चेन्ज म मेरो बाइकको सर्भिस सबै गराइराखेर आउँछु ठिक छ के छ अर्जुन ब्रो हालको हिजो अस्ति मैले देखिरहेको थिएँ उता बाइकको चाहिँ ओइल चेन्ज गरिदिनु पऱ्यो ओइल चेन्ज
सुन्दर है त So guys, मैले चाहिँ बाइकमा मोबिल चेन्ज गरिसकेँ है अनि चेन पनि टाइट गरेको छु अब त्यो चेनमा ओइलिङ सोइलिङ गर्ने चाहिँ म घरमै गएर गर्छु है किनकि मसँग घरमै छ सो रादर देन द्याट बाइक अहिले एकदमै स्मुथ है अब फिल भइरहेको छ पहिला अलिकति रफ थियो है अब त्यो युज भइसकेपछि मोबिल अलिकति रफ भएर जान्छ है त्यसको सिट उसको घटेर गएकै हुन्छ त्यसले गर्दा अहिले नयाँ प्रेस हाल्दा त बाइक इन्जिन एकदमै स्मुथ छ है बाइकको इन्जिनले पनि आहा बल्ल आनन्द भयो भनेर भने जस्तो भइरहेको छ सो त्यही नै हो गाइज अब यो भिडियोमा सो भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने प्लिज टु लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल है एन्ड किप सपोर्टिङ मी किप लभिङ मी अनि त्यसपछि त्यही नै हो गाइज अब यस्तै भिडियोहरू आइ नै राखिरहेको हुन्छ है मेरो बाइक रिलेटेड हेर्दै गर्नु होला सपोर्ट गर्दै गर्नु होला सो अन्टिल नेक्स्ट टाइम बाई बाई सोच मेरो जात रात दिन भात महिना दिनमा एक बार धोयो मुख हात स्टिल सो वाइट मेरो तार प्लस गनाउने मुख अनि जुम्रा परे छाट छाती माथि पेन्ट पसिनाको सेट काकी मेरो वाटो छ जो सुन्यो त्यही पेन्ट